नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। नेपाली भाषाको विकासमा आचार्यले गरेको योगदानको स्मरण। मिटर ब्याज सम्बन्धी विधेयक कार्य सूचीमा नराखे सदन चल्न नदिने राष्ट्रसभाको चेतावनी। आगामी बैठकको कार्यसूचीमा राख्नमा। लम्पी स्किनको रोकथामका लागि गरेका कार्यहरूमा बारेमा जानकारी गराउन सरकारलाई निर्देशन। किसानहरू पीडामा भए पनि सरकार जिम्मेवार विहीन भएको प्रतिपक्षको आरोप। सुदूरपश्चिम प्रदेशसभामा बजेटमाथिको छलफल जारी। सांसदहरू नीतिगत बहसभन्दा आफ्ना योजना नपरेको आक्रोश पोख्दै। र आर्थिक वर्षको अन्तिमसम्म पनि लामो समयदेखिको बाँकी बिलको सरकारले भुक्तानी नगरेको भन्दै निर्माण व्यवसायको विरोध। तत्काल भुक्तानी गर्न माग। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती शुक्रबार देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुको चुँदी रमघामा जन्मिनुभएका आचार्यले अध्यात्म रामायणको भावानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियताको बीजारोपण गर्नुभएको थियो। उहाँका प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता लगायत दर्जनौं साहित्यिक कृति प्रकाशित रहेका छन्। भानु जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानको सहयोगमा भानु प्रतिष्ठानले कमलादीमा रहेको भानुभक्त आचार्यको शालिगमा माल्यार्पण गरेको थियो। कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको सांस्कृतिक एकताको प्रवर्धन तथा नेपाली भाषाको विकासमा आदिकवि भानुभक्त आचार्यको विशिष्ट योगदान रहेको बताउनुभयो। उहाँले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्न भानुभक्तबाट पनि प्रेरणा लिनुपर्ने उल्लेख गर्नुभयो। भानुका प्रतिमा अगाडि राख्छन् र भानुलाई सम्झेर यो नेपालसँग कुनै न कुनै प्रकारको साइनो सम्बन्ध र एकताको भाव त्यहाँ पैदा हुन्छ। त्यसकारण यो सांस्कृतिक एकताको निम्ति पनि भानुभक्तको योगदान अविस्मरणीय छ। हामीले हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै राष्ट्रिय एकताको प्रवर्धन गर्न यसबाट पनि प्रेरणा लिनुपर्ने आवश्यकता छ। र अन्तमा म के भन्न चाहन्छु भने भानुभक्तले हाम्रो देशको पहिचान स्थापित गर्न, गौरव स्थापित गर्न, हाम्रो नेपाली हुनुको गौरव स्थापित गर्न जुन भूमिका खेल्नुभयो त्यसलाई कायम राख्ने हो भने आजको मुख्य कार्यभार भनेको हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको रक्षा गर्दै राष्ट्रिय एकतालाई सुदृढ बनाउनु हो। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भानुभक्तले भाषा एकीकरणका सम्बन्धमा क्रान्तिकारी योगदान गर्नुभएको बताउनुभयो। सबै घरबार बिग्रिसक्यो भने भात नगाले कविता लेख्नु भएको छ। भोलि भएर टाढ्ने राजाकालीन प्रशासनिक न्याय प्रणालीको ढिला सुस्तीमाथि त्यो बेलाको जमानामा उहाँले भयङ्कर रूपमा व्यङ्ग्य गर्नुभएको थियो। त्यति ठुलो प्रहार गर्नुभएको थियो कविता मार्फत। त्यो चान्चुने साहस चाहिँ थिएन जस्तो मलाई अहिले पनि लाग्दछ। कार्यक्रममा विभिन्न साहित्यिक व्यक्तित्व तथा संस्थालाई सम्मान गरिएको थियो।
भानुभक्तको जन्मस्थल तनहुँमा विभिन्न कार्यक्रम गरी भानु जयन्ती मनाइएको छ। नेपाली भाषा र साहित्य क्षेत्रमा ठूलो गुण लगाएका भानुभक्त आचार्यको जन्मस्थल चुदी रम्घामा कविता, रामायण वाचन तथा विविध साहित्यिक कार्यक्रम गरी भानुको स्मरण गरिएको छ। तर भानु जन्मस्थल चुदी रम्घा अहिले उपेक्षामा परेको छ। जन्म जयन्ती पनि कर्मकाण्डी रूपमा मनाउँदा भानुको योगदान ओझेलमा पर्ने हो कि भनी चिन्ता व्यक्त गर्न थालिएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। रामायणलाई नेपाली भाषामा अनुवाद गरी भाषिक एकीकरण गरेका आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुदी रम्घा उपेक्षामा पर्दै गएको छ। नेपाल र नेपालीलाई भाषिक एकतामा बाँधेका भानुभक्तको जन्मस्थल चुदी रम्घा अहिले पहिचानको खोजीमा रुमलिन थालेको छ। यिनै व्यक्तिको जन्मस्थल चुदी रम्घामा असार 29 गते कर्मकाण्डीका रूपमा केही कार्यक्रम गरी स्मरण गर्ने बाहेक अन्य गतिविधि हुन सकेको छैन। केही वर्ष अगाडिसम्म निकै चमकधमकका साथ सप्ताहव्यापी कार्यक्रम गरी भानु जयन्ती मनाउने गरिए पनि अहिले कुनै पनि साहित्यिक कार्यक्रम हुन छाडेका छन्। पछिल्लो समय असार 29 गते अर्थात् भानु जयन्ती कर्मकाण्डी जस्तै बनेको छ। भानु जन्मस्थल चुदी रम्घामा अहिले न त कुनै साहित्यिक कार्यक्रमहरू हुन्छन्, न त भानुभक्तले नेपाली भाषा र साहित्य फाँटमा पुर्याएको योगदानकै चर्चा हुन्छ। आदिकवि भानुभक्त आचार्यको नाम उच्चारण गरेपछि उनको जन्मस्थल चुदी रम्घा सबैको मानसपटलमा छाउँछ। विक्रम सम्वत 1871 असार 29 गते पिता धनञ्जय र माता धर्मावती देवीका पुत्रका रूपमा जन्मिएका भानुभक्तले नेपाली भाषा र साहित्यमा ठूलो योगदान दिएका छन्। सो पालिकाले चाहिँ त्यहाँ एउटा सङ्ग्रहालयको रूपबाट र पर्यटकीय गन्तव्यको रूपबाट विकास गर्ने पर्नेमा चाहिँ यहाँको राजनीतिक नेतृत्व पनि र यहाँको चाहिँ स्थानीय सरकार र सङ्घीय प्रदेश सरकार पनि यसमा मौन रहेको देखिन्छ। भानु जन्मस्थललाई साहित्यिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यका साथ पश्चिमाञ्चल विकास मञ्चले भानुगृहको पुनर्निर्माणका लागि 6 वर्ष अगाडि शिलान्यास गरे पनि काम अगाडि बढेको छैन। शिखर कटेरीमा भानुग्राम बनाउन मञ्चले गुरु योजना समेत बनाएको थियो। गुरु योजना अनुसार रामायण भवन निर्माण भए पनि संरक्षणविहीन अवस्थामा पुगेको छ। राजनैतिक कर्मी र भानुभक्तका सन्ततिका लागि पनि भानुको नाम बजाएर मागी खाने भाडो मात्र बनेकाले जन्मस्थल अलपत्र भएको आरोप लाग्ने गरेको छ। भानुभक्त र उनको जन्मस्थललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै चिनाउन र अन्य संरचना निर्माण गरी साहित्यिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न स्थानीय सरकार भानु नगरपालिकाले समेत चासो देखाएको पाइँदैन। सरकारी निकायबाट साहित्यिक क्षेत्र उपेक्षामा पर्नु तथा भानुभक्तका भक्त भन्ने कोही युवा पुस्ता नहुँदा नेपाली भाषा र साहित्यलाई उचाइमा पुर्याउने भानुभक्तको जन्मस्थल दयालाग्दो अवस्थामा पुगेको छ। विक्रम सम्वत 2009 सालदेखि भानु जयन्ती मनाउन थालिएको भए पनि तिनै महान व्यक्ति जन्मेको जन्मस्थल अहिले सुनसान छ। भानु जन्मस्थल चुदी रम्घा संरक्षण र विकासको पर्खाइमा बसिरहेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। भानुभक्तले नेपाली भाषा साहित्यमा दिएको योगदानको आज स्मरण गरिएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले विभिन्न जिल्लाका सर्वसाधारणलाई सोधेका थियौँ आदिकवि भानुभक्तलाई कसरी सम्झिनुहुन्छ। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। नेपाली भाषाका कविता लेखेर अथवा भनौँ संस्कृतमा भएको रामायणलाई नेपाली भाषामा भावानुवाद गरेर नेपालका कुना कन्दरासम्म पुर्याउने त्यो जमर्को गरेका कारणले पनि उनलाई नेपाली भाषाका लोकप्रिय कवि र आद्य कविका रूपमा यति चर्चा भएको अनुसार भइरहेको सुन्दा र पढ्दा आएको जति कुराहरू छन् त्यसमा अहिले हामीले गर्न नसकेको जस्तो अनुभव मलाई भइरहेको छ। सबै जातिले एउटा रामायणलाई सुन्ने, रामायणलाई चिन्तन गर्ने किसिमको वातावरण बन्नु उहाँले लेखेको एकदम सरल नेपाली भाषाको रामायणले गर्दा भानुभक्तीय रामायण जसले गर्दा एउटा भाषिक एकताको काम पनि गर्यो। नेपाल राज्यभरि नेपाली भाषाका आदिकविलाई सम्झेर चाहिँ जुन औपचारिक कार्यक्रम गर्ने गरिन्छ त्यसबाट भानुप्रतिको सम्मान चाहिँ त्यति आवश्यक मात्रामा देखिँदैन र हामी भाषाका एकीकरणकर्ता भानुभक्तलाई र यो तनहुँ जिल्लावासीले विशेष गरेर चाहिँ गाउँ गाउँबाट टोलबाट घर घरबाट चाहिँ भानु जन्माउन पर्ने जुन अभियान चलाउनु पर्थ्यो त्यसलाई राज्य र राज्यका निकायहरू चाहिँ मौन र मुखदर्शक भएको चाहिँ देखिन्छ। भाषा एकीकरण गरेर सम्पूर्णलाई ऐक्यबद्धता हुने चाहिँ जुन प्रेरणा दिनुभएको छ त्यसको उहाँको मूल्याङ्कन गर्दै
उहाँलाई चाहिँ हामी एउटा विभूतिको रूपमा, राष्ट्रिय विभूतिको रूपमा चाहिँ मनाउन गइरहेका छौँ। र आज उहाँ भानुभक्तको उहाँले चाहिँ जुन सरल र सहज भाषामा चाहिँ के अरे यो रामायण आध्यात्म रामायणलाई चाहिँ भावानुवाद गरेर नेपाली जनमानस भाषा संस्कृति र साहित्यको विकासको लागि जुन योगदान दिनुभयो त्यो अतुलनीय योगदान हो। जुन बेलामा स्कुल थिएनन्, पाठशालाहरू थिएनन्, भाषा साहित्यको उत्थानको लागि गर्नुभएको जुन देन छ त्यो देनले यो समाजलाई प्रेरणा प्रदान गर्छ भन्ने एउटा प्रेरणादायक आदिकविको रूपमा म भानुभक्तलाई हेर्छु। होइन, उहाँले चाहिँ रामायण जस्तो, त्यो बेलामा रामायण जस्तो ग्रन्थलाई नेपालीमा अनुवाद गरेर, संस्कृतबाट नेपालीमा अनुवाद गरेर जनजनमा चाहिँ त्यसको प्रभाव, मर्यादा, एउटा चाहिँ कसरी मर्यादित आफ्नो परिवार समाजलाई सञ्चालन गर्ने भन्ने जुन सन्देश छ रामायणमा, त्यो कुरोलाई चाहिँ रामायणको लागि चाहिँ नेपालीमा अनुवाद गरेर उहाँले पठाउनु भएको। राष्ट्रिय स्वतन्त्र पार्टीले मिटर ब्याज सम्बन्धी विधेयक तत्काल सदनमा नल्याए संसद अवरुद्ध गर्ने चेतावनी दिएको छ। लामिछानेले मिटर ब्याजबाट पीडित नागरिकको पक्षमा आफूहरू रहेको भन्दै मिटर ब्याज सम्बन्धी विधेयक तत्काल सदनमा नल्याए संसद अवरुद्ध गर्ने चेतावनी दिनुभएको हो। शून्यमा गएको उक्त विधेयकलाई बिउताएर आगामी बैठकमा कार्यसूचीमा नराखे राष्ट्रपालले सदन चल्न नदिने पक्षमा उभिने उहाँले बताउनुभयो। उहाँले मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयकलाई फास्ट ट्र्याकमा पारित गर्नका लागि राष्ट्रपा तयार रहेको पनि बताउनुभयो। लामिछानेले सत्तापक्षका केही दलहरूका कारण मिटर ब्याज सम्बन्धी कानुनलाई रोक्न खोजिएको चर्चा चुलिएको भन्दै यसको पक्षमा र विपक्षमा को छन् भन्ने बुझ्नुपर्ने जिकिर गर्नुभयो। पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो जिरोमा गएको, शून्यमा गएको, त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन, त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ। मिटर ब्याज पीडितहरूको पक्षमा दरो भएर खरो भएर उभिनेछ। आजको कार्यसूचीमा आइसकेका कुराहरूलाई कुनै बाधा नहोस् भन्नका लागि हामीले आजका लागि यसलाई सारेका छौँ। तर यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटर ब्याज पीडितहरूका पक्षमा मिटर ब्याज पीडितहरूका विषयलाई लिएर ल्याउन खोजिएको र अहिले शून्यमा गएको विधेयकलाई ल्याइएन र सुरुवात गरिएन र यसलाई कार्यसूचीमा राखिएन भने सभामुख महोदय पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन। नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो शैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसबारे मौन बसेर संसद चल्न सक्दैन। सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी अध्यादेश अन्तिम समयमा सदनमा पेश गरिएको थियो, तर सदन अवरुद्ध हुँदा उक्त अध्यादेश निष्क्रिय भएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पशु चौपायामा महामारीको रूपमा फैलिएको लम्पी स्किनको रोकथामका लागि गरेका कार्यहरूका बारेमा जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले लम्पी स्किन रोकथामका लागि सरकारको ध्यानाकर्षण गराएपछि सभामुख घिमिरेले यस विषयमा सदनमा जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको हो। स्किन भन्ने रोगको सम्बन्धमा विगतका बैठकहरूदेखि आजका बैठकमा पनि मान्य सदस्यहरूबाट कुरा उठिरहेको छ। यस सम्बन्धमा स्पष्ट पार्न र सरकारले यो रोगको रोकथामको लागि गरेका कार्यहरूको बारेमा सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई म निर्देश गर्दछु। त्यसअघि बैठकमा सांसदहरूले लम्पी स्किनले महामारीको रूप लिएर धेरै क्षति हुँदा पनि सरकार गम्भीर नभएको बताएका थिए। बैठकको सुरुमै एमालेका प्रमुख सचेतक पदम गिरीले लम्पी स्किन रोगको कारण किसानहरूमा पीडाको आहालमा डुबेर बस्न बाध्य भए पनि सरकार जिम्मेवार विहीन भएको बताउनुभयो। उहाँले रकम अभाव नभएर उपचार गर्न नसकेको हो भने निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमबाट रकमान्तरण गरेर भए पनि किसान राहत औषधि र खोप उपलब्ध गराउनुपर्ने धारणा राख्नुभयो। लम्की स्किन र यो 4 महिनाको अवधिमा यसले एउटा विकराल रूप लिएको छ। सभामुख महोदय, धेरै किसानहरूका दुधालु गाई भैँसीहरू मरेका छन्। बर्खाको टाइममा खेती लगाउने टाइममा गोरुहरू मरेका छन्
र यस अवधि 4 महिनाको अवधिसम्म आइपुग्दाखेरि 8 लाख पशु चौपैयाहरू सङ्क्रमित भएका छन् भने 27,000 चौपैयाहरू मरेका छन् सभामुख महोदय। विपन्न र गरिब जनताहरू ती किसानहरूले यी पशु चौपैयाहरूबाट 37 अरब बराबरको क्षति भएको छ। त्यसै सांसद रामहरि खतिवडा, रोशन कार्की लगायतले पनि किसानको समस्यामा गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका थिए। नयाँ सरकार गठन भएदेखि नै ताला साँचो आफ्नो हातमा पार्न अनेकौं रणनीति अपनाइरहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका सबै चाल यति बेला असफल बन्दै गएका छन्। समाजवादी मोर्चा गठन, जलहरी काण्ड, ललिता निवास जग्गा प्रकरण लगायतका कारणले गर्दा यति बेला ओली चारैतिरबाट पेलिएका छन्। केन्द्रदेखि साथै प्रदेशमा प्रतिपक्षको भूमिकामा खुम्चिएको एमाले एकपछि अर्को गर्दै कमजोर बनेको विश्लेषण भएको छ। यद्यपि एमाले नेताहरूले आफूहरू बलियो भएको दावी गर्ने गरेका छन्। अमृत ढकालको रिपोर्ट। नेपाली राजनीतिका चतुर खेलाडी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकार बनाउन र भत्काउन माहिर मानिन्छन्। निर्वाचन अघि बनेको गठबन्धन नयाँ सरकार बन्ने बेला भत्काएर एमालेको नेतृत्वमा नयाँ गठबन्धन बनाउनुलाई पनि यसैको उदाहरणको रूपमा लिएको थियो। तर पछिल्ला राजनीतिक घटनाक्रमले भने ओली कमजोर बन्दै गएको देखिन्छ। सत्तारोहण गरेको 2 महिनामै संघीय सरकारबाट बाहिरिएको एमाले अहिले केन्द्रदेखि साथै प्रदेशमा प्रतिपक्षको भूमिकामा खुम्चिएको छ। बालकोटमा बनेको समीकरणमा एमालेलाई साथ दिएका राप्रपा बाहेकका अन्य दलले एमालेको साथ छोडिसकेका छन्। संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको एमालेले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार ढाल्न अनेकौं रणनीति अपनाइरहेको छ। दाहाल नेतृत्वको सरकार ढाल्न एमालेले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न गरेको प्रस्ताव फेल खाइसकेको छ। जसरी पनि वर्तमान सरकार ढाल्न खोजेको एमालेले केही दिन अघि प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिलाई लिएर दाहालले राजीनामा नदिएसम्म संसद अवरुद्ध गर्ने चेतावनी दिएको थियो। तर एमालेको उक्त चेतावनी 2 दिन पनि टिक्न सकेन। अर्कातिर 4 कम्युनिस्ट पार्टी बीच बनेको समाजवादी मोर्चाले समेत एमालेलाई अप्ठ्यारो पारेको छ। यथावत तथ्यले एमाले कमजोर बन्दै गएको देखिन्छ। माओवादी केन्द्रका नेताहरूले भने एमाले आफै कमजोर हुने मार्गमा अग्रसर रहेको टिप्पणी गरेका छन्। ऊ कमजोर अरूले पारे आएन, ऊ आफै कमजोर हुने तीव्र मार्गमा छ। कारण किनभने उसँग निश्चित ठोस र इमान्दारिता छैन। इमान्दारिता छैन, निश्चित ठोस कार्यक्रम पनि छैन। संसदमा उठेको जलहरी काण्डले एमाले आलोचित बन्यो। ललिता निवास जग्गा प्रकरणमा ओलीका खास पात्र मानिने उपाध्यक्ष विष्णु पौडेलको नाम मुछिएपछि एमालेको साख जोगाउन यति बेला अध्यक्ष ओलीलाई हम्मे परेको छ। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका टोप बहादुर रायमाझी पक्राउ परेपछि पनि एमाले आलोचित बन्यो। यस प्रकरणमा एमालेका अझै थुप्रैको नाम जोडिएपछि एमाले अध्यक्ष ओली झस्किएका छन्। यसरी चारैतिरबाट घेरिँदै गए पनि एमाले नेताहरूले भने विपक्षीहरूले एमाले कमजोर होस् भनेर कामना गर्ने गरेको भए पनि एमाले कमजोर नभएको दावी गर्ने गरेका छन्। विपक्षीले त भन्ने नै भयो नि त, एमाले कमजोर होस्, एमाले चाहिँ सकियोस्, एमालेलाई समाप्त पार्न लागि परेका त्यो भइदियोस् भन्नेहरूले त्यो भनेको कुरालाई त यथार्थ मान्नु भएन नि। हामीले मापन गर्ने के हो भने हामी कुन अवस्थामा छौँ भन्ने कुरा 7-8 महिना अगाडि भएको निर्वाचनको परिणामलाई हेर्ने कुरा हो। हामीहरू देशव्यापी रूपमा लाखौं एमालेका कार्यकर्ताहरू संगठन सुदृढीकरणको काममा केन्द्रित भइरहेको अवस्थामा हामीले यति बेला को कहाँ भन्ने कुराको प्राथमिकता अर्थात् सरकारमा हामी हुने कि नहुने भन्ने कुरालाई प्राथमिकतामा राखेका छैनौँ। चारैतिरबाट पेलिँदै गएको एमाले अहिले मिसन ग्रासरुट अभियानमा लागेको छ। पहिलो चरणको 2 महिने मिसन ग्रासरुट अभियान सकेर यति बेला एमाले दोस्रो चरणको 1 वर्षीय मिसन ग्रासरुट लिएर देश दौडाहामा लागेको छ। आगामी निर्वाचनमा पहिलो दल बन्ने रणनीति एमाले मिसन ग्रासरुटमा लागेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। उसै त हाड नभएको जिब्रो कहिलेकाहीँ बोल्दा चिप्लिनु, लरवरिनु र तलमाथि हुनु सामान्य नै मान्न सकिएला। तर बोल्दा विचार पुर्याएर नबोल्दा कहिलेकाहीँ मानिसहरू विवादमा पर्ने गर्दछन्। यसको पछिल्लो उदाहरण बनेका छन् मुलुकका उच्च पदस्थ व्यक्तिहरू। उनीहरू बेलाबेलामा आफ्नै बोलीका कारण चिप्लिने गर्छन्, जसले उनीहरूले चर्को आलोचना खेप्नु त पर्छ नै, साथै कतिपय अवस्थामा पदबाट राजीनामा दिनुपर्ने अवस्थासम्म आइपर्छ। यसदा भण्डारीको रिपोर्ट।
भनिन्छ जिब्रोको गरिमा मिठो बोलीमा। मानिसको बोलीचाली, हाउभाउ र शब्द चयनले उसको व्यक्तित्व झल्किएको हुन्छ। तर विचार पुर्याएर नबोल्दा भने कयौं अवस्थामा मानिस विवादमा तानिने गर्दछन्। यसको पछिल्लो दृष्टान्त हो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्की। रासोपाकी सांसद तोसीमा कार्कीले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधनका क्रममा दिएको अभिव्यक्तिले चर्को आलोचना खेपिरहनु परेको छ। आफ्नै श्रीमतीको लागि केही गर्न सक्नु भएन, आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रको लागि के गर्न होला त भन्ने प्रश्नहरू पनि आउन सक्छ। कार्कीले दुःखको घडीमा समेत असंवेदनशील अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ। लगत्तै उनले सामाजिक सञ्जालमा माफी समेत मागिन्, तर आलोचनाको ओहिरो भने अझै रोकिएको छैन। बोली चिप्लिएकै कारण विवादमा तानिएका तोसीमा बाहेक पनि अन्य धेरै नेताहरू छन्। केही दिन अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल समेत व्यवसायी प्रीतम सिंहको कार्यक्रममा बोलेको बोलीका कारण गाली, विवाद र आलोचनाबाट अछुतो रहन सकेनन्। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। यस्तै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत पनि बोलीकै कारण यति बेला विवादमा छन्। केही दिन अघि आफैले आयोजना गरेको पत्रकार सम्मेलनमा कर्मचारीहरू सरुवा गर्दिनु भनेर आउँछन्, कोही सरुवा नभए आत्महत्या नै गर्छु भनेर आए, आफूले आत्महत्या गर्ने डोरी दिन्छु भनेर दिएको अभिव्यक्तिका कारण आलोचनाको घेराबन्दीमा परे। 7 वर्ष अघि बीबीसी नेपाली सेवाको साझा सवाल कार्यक्रममा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको बोली चिप्लिएकै कारण अहिलेसम्म पनि आलोचनाको शिकार बनिरहेका छन्। त्यसबेला त झन् देउवाको प्रस्तुतिले निकै विवाद निम्ति आएको थियो। नेपालमा छैन जस्तो विद्यालय चाहिँ त्यही पढ्ने हो नि। तपाईँ बल्ल बोल्दै हुनुहुन्छ तपाईँ। स्कुलको होइन नि, कहाँबाट ल्याउने बेला अक्सफोर्ड कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा, कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ, त्यसमा अक्सफोर्ड पढाएर ज्ञान वाला प्राइभेट स्कुल पाउने। अभिव्यक्तिकै कारण तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले त मन्त्री पदबाटै राजीनामा दिनु पर्यो। 5 वर्ष अघि एक कार्यक्रममा सम्बोधनका क्रममा उनले बङ्गलादेश पढ्न जाने नेपाली चेलीका विषयमा दिएको अभिव्यक्ति विवादित बनेपछि उनले राजीनामा नै दिनु परेको थियो। निहित स्वार्थ भोग्यताहरूलाई परास्त गर्न म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको। आफ्नो अभिव्यक्तिकै कारण विवादित बनेर नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री त प्रहरी हिरासतसम्मै पुगेकी थिइन्। उनले 3 वर्ष अघि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई कटाक्ष गर्दै दिएको अभिव्यक्तिले झाँक्रीलाई हिरासतसम्म पुर्याएको थियो। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। आफ्नो बोलीमा लगाम लगाउन नसक्दा अधिकांश नेताहरू आलोचनाको शिकार बन्दै आएका छन्। यो लयमा मन्त्री प्रधानमन्त्रीहरूसम्म परेका छन्। केही त बोलीमा लगाम लगाउन नसक्दा पदच्युत समेत हुने गरेका छन्। यसरी वाक स्वतन्त्रताको नाममा अरूको मान सम्मानमा आँच आउने गरी बोलेपछि गल्ती स्वीकारेर माफी माग्नुपर्ने विज्ञहरू बताउँछन्। होइन, यस्ता नेताहरूले जनताका नेता हुन् भनेदेखि जनताको विरुद्धमा, नीति विरुद्धमा, मुलुकको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा उनीहरूले यदि केही बोलेका छन्, केही गरेका छन्, माफी माग्नुपर्छ। जनता सबभन्दा ठुलो महानता भनेको त्यही हो। तपाईँ लोकतन्त्रवादी हो कि होइन भनेर भन्ने कुरा तपाईँले चाहिँ के भने गल्ती गरेका छ भने जनतासँग माफी माग्नु पर्यो। माफी माग्दैमा कोही सानो हुँदैन। संसारको ठुल्ठुला नेताहरूले माफी मागेको हामीले सुनेका छौँ, देखेका छौँ। हात नभएको जिब्रो समय समयमा चिप्लिनु स्वाभाविक हो, तर आफू कहाँ कुन अवस्थामा बोल्दैछु भनेर विचार नै नगरी बोल्दा भने फसादमा पर्ने गरिन्छ। आफूले बोलेको बोली र प्रयोग गरिएको शब्दले मानिसको व्यक्तित्व झल्काउने गर्छ। त्यसैले हरेक चोटि बोल्दा त्यसको असर के पर्छ भन्ने ख्याल राखी बोलीमा लगाम लगाएर बोल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा समाचारमा बपालु विश्रामपछि आर्थिक वर्षको अन्तिमसम्म पनि लामो समयदेखिको बाँकी बिलको सरकारले भुक्तानी नगरेको भन्दै निर्माण व्यवसायीको विरोध, तत्काल भुक्तानी गर्न माग। थाइल्यान्डको संसदले नयाँ प्रधानमन्त्री चयन गर्न सकेन। प्रधानमन्त्रीका एकमात्र उम्मेद्वार पिता लिम्जा रेनरातले बहुमत प्राप्त गर्न सकेनन्। र श्रीलङ्कामा जारी एसीसी इमर्जिङ टिम्स कप अन्तर्गतको आफ्नो पहिलो खेलमा नेपाल पराजित, पाकिस्तान 4 विकेटले विजय।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशसभामा बजेट प्रस्तुत भएको करिब 4 सातामा छलफल सुरु भएको छ। सत्तापक्षकै असन्तुष्टिका बीच सुरु भएको छलफलमा नीतिगत बहसभन्दा आफ्ना योजना नपरेको आक्रोश बढी छ। प्रदेशसभामा बोल्ने अधिकांश प्रदेशसभा सदस्यहरूले आफ्ना योजना नपरेको भन्दै गुनासो पोखिरहेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशसभा बैठकमा नेपाली कांग्रेसका सांसद प्रकाश बमले आफूलाई चिडियाखानामा राख्न आग्रह गरे। सांसद निर्वाचित भएर पनि योजना हाल्न नसकिएको भन्दै बमले आफूलाई चिडियाखानामा राख्न आग्रह गरेका हुन्। आफू निर्वाचित भएको कैलाली क्षेत्र नम्बर 4 बाट टिपाएका योजना कुनै नपरेको भन्दै उनले आक्रोश पोखे। प्रदेशसभा सदस्य बमले सांसदका योजना भन्दा बिचौलियाका योजनाले बजेटमा स्थान पाएको आरोप लगाएका छन्। सशर्त अनुदान, समानीकरण अनुदान, जिम्मेवारी सरेका योजना र क्रमागत योजनालाई छोडेर पनि 17 वटा योजना परेका छन्। तर त्यो भित्र मेरो प्रदेशमा 3 वटा सांसद छौं समानुपातिक र म निर्वाचित गरेर त्यो 17 भित्र कुनै पनि मन्त्रीले कुनै पनि माननीयले सांसदले प्रस्तुत गरेको योजना परेको छैन। गर्दैन भन्ने भन्छ, रोस्टममै भन्नुभयो कि यो बजेटमा हामी समर्थन गर्दैनौँ भन्नुभयो। रोस्टममै आएर भन्नुभएको छ। यसले एउटा नैतिक सङ्कट सिर्जना गरेन। अहिलेको मान्य मुख्यमन्त्रीसँग साँच्चै यो सदनमाथि विश्वासको मत छ त? सदनले विश्वास गरिरहेको चाहिँ छ त? यो प्रश्न चाहिँ मान्य मुख्यमन्त्रीजीलाई म मान्य सभामुख मार्फत चाहिँ प्रश्न गर्न चाहन्छु। यी सबै घटनाक्रमले सुदूरपश्चिम प्रदेशको समृद्धिका लागि नीतिगत बहसभन्दा बढी सांसदहरूले योजनामा मोलमोलाई गरेको आवाजहरू सुनिन थालेको छ। यसअघि 2 पटकसम्म रोकिएको प्रदेश पूर्वाधार कार्यक्रमको नाममा प्रत्येक निर्वाचन क्षेत्रमा सांसदहरूको सिफारिसमा खर्च गर्न मिल्ने गरी 96 करोड उपलब्ध गराइएको छ। अहिलेसम्म त्यो रकमलाई कसरी प्रभावकारी बनाउने वा पारदर्शी बनाउने भन्ने विषयमा सांसदहरूले छलफलमा धारणा राख्न सकिरहेका छैनन्। केवल व्यक्तिगत सिफारिस गरेका योजनाहरू नपरेको भन्दै गुनासो र आक्रोश बढी सुनिएको छ। केवल व्यक्तिगत सिफारिस गरेका योजनाहरू नपरेको भन्दै गुनासो र आक्रोश बढी सुनिएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेकपा एमालेका सांसद रघुजी पन्तले मिटर ब्याज सम्बन्धी विधेयक सरकारले अघि बढाउन नचाहेको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा पन्तले एमालेका कारण विधेयक पास भएन भनेर भ्रम फैलाउँदै हिँड्ने सरकारले सदन चल्दा पनि मिटर ब्याज सम्बन्धी विधेयक सरकारले अघि बढाउन नचाहेको आरोप लगाउनु भएको हो। उहाँले उक्त विधेयक रोकिनुको कारणबारे सरकारले जवाफ दिनुपर्ने माग गर्नुभयो। त्यस्तै पन्तले आफूले विधेयक नल्याउने तर दोष एमालेप्रति लगाउने कुरा उचित नभएको बताउनुभयो। उहाँले सङ्गीत नाट्य प्रतिष्ठानको भवनका लागि छुट्याएको 15 रोपनी जग्गा निजी क्षेत्रलाई भाडामा दिन तयार हुने तर संस्कृतिको जगेर्नाका लागि भने सरकारले कुनै काम गर्न नसकेको धारणा राख्नुभयो। उहाँले आफू राजतन्त्रवादी नभए पनि गणतन्त्रवादीहरूले राम्रा काम राजाहरूबाट पनि सिक्न हुने तर्क गर्नुभयो। दिनु पर्यो नि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीले विधेयक आफू नल्याउने अनि दोष प्रतिपक्षको थाप्लामा हाल्ने, त्यसैले यो स्वाभाविक भएन। सभामुख महोदय, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको लागि भवन बनेर छुट्याएको 15 रोपनी जग्गा व्यापारीलाई, प्राइभेट व्यापारीलाई लिजमा दिए भन्छ। संस्कृतिको लागि, प्रज्ञा प्रतिष्ठानको लागि भवन बनाउने कुरा गर्दैन। बैठकमा प्रतिनिधि सभाका सचिव पदम प्रसाद पाण्डेले प्रतिनिधि सभामा उत्पत्ति भएको विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश प्रस्तुत गर्नुभएको हो। प्रतिनिधि सभाको अर्को बैठक 31 गते बोलाइएको छ। राष्ट्रिय सभाको बैठकले आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 बहुमतले पारित गरेको छ। शुक्रबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाबाट सुझाव सहित प्राप्त उक्त विधेयक 2080 लाई
मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएकोमा बहुमतले उक्त प्रस्ताव पारित भएको हो। गत विधेयकहरू संशोधन बिना मूल रूपमै पारित भएको छ। बैठकमा राष्ट्रिय सभाका सांसदहरूले श्रुतिजन्य वस्तुमा कर बढाउने प्रस्ताव पेश गरे पनि उक्त प्रस्ताव अस्वीकृत भएको थियो। त्यसअघि बैठकमा आर्थिक विधेयक 2080 माथि दफावार छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले श्रुतिजन्य वस्तुमा कर नघटाइएको बताउनु भएको थियो। अहिले पनि नेपालमा श्रुतिजन्य वस्तुमा उच्च कर नै रहेको उहाँले बताउनुभयो। उहाँले करका दर प्रस्ताव गर्दा सकारात्मक र नकारात्मक पक्षको समीक्षा गरिने र सोही अनुसार संशोधन गर्न सकिने पनि जानकारी दिनुभयो। अहिले मूल्य वृद्धि घट्दै गएको र सकारात्मक दिशातर्फ मुलुकको अर्थतन्त्र अगाडि बढेको बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक साउन 1 गते बोलाइएको छ। सांसदहरूले ललिता निवास प्रकरणमा मुख्य दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकको आकस्मिक समयमा उनीहरूले ललिता निवास प्रकरण जग्गा बिक्री गर्ने मुख्य व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउन माग गरेका हुन्। सांसद अमरेश कुमार सिंहले ललिता निवास प्रकरणमा टिप्पणी उठाउने शाखा अधिकृत जेल जाने तर निर्णय गर्ने व्यक्ति भने खुल्ला रूपमा हिँड्ने देखिएको बताउनुभयो। उहाँले ललिता निवास प्रकरणमा संलग्न मन्त्री र प्रधानमन्त्रीलाई पनि कारबाहीको दायरामा ल्याउन माग गर्नुभयो। शाखाधिकृतले टिप्पणी उठाए बापत जेल जाने तर निर्णयकर्ताहरूसँग बसेर डिनर खाने र निर्णयकर्ताहरू मजाले घुम्ने र गाडी अगाडि पछाडि अनि सारण बजाउँदै हिँड्ने यो कस्तो न्याय हो? जो निर्णय गरेको छ शाखाधिकृतबाट टिप्पणी उठाएर जुन सहसचिव यहाँ गएको छ, सचिव यहाँ गएको छ, क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारबाहीको दायरामा लानुपर्छ त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ। न त दलहरू बसेर भ्रष्टाचार गर्ने र कर्मचारीलाई जोगाउने। त्यस कारण के हुन्छ, देशको सम्पूर्ण प्रशासनिक संयन्त्र भोलिको दिनमा काम गर्दैन। उहाँले दलहरू बसेर भ्रष्टाचार गर्ने तर कर्मचारीहरूलाई फसाउने कामले मुलुकमा भ्रष्टाचारको अन्त्य हुन नसक्ने जिकिर गर्नुभयो। सरकारले व्यवसायीहरूको भुक्तानी नगरेको भन्दै निर्माण व्यवसायीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। असार मसान्तसम्म पनि व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी नगरेको भन्दै नेपाल निर्माण व्यवसायी महासङ्घले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले असार मसान्तसम्ममा निर्माण कार्यको बाँकी रकम तुरुन्त भुक्तानी गर, लामो समयदेखिको बाँकी बिलको रकम तुरुन्त भुक्तानी गर, माइलस्टोनको व्यवस्था तुरुन्त खारेज गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सरकारले आफूहरूको भुक्तानी नगर्दा निर्माण कार्यमा असर परेको, तलब खुवाउन नसकिएको, बैंकको ब्याज तिर्न नसकेको भन्दै बाध्य भएर आन्दोलन गर्नु परेको महासङ्घका प्रचार प्रसार विभाग संयोजक शिवहरि घिमिरेले बताउनुभयो। एकदमै कम भुक्तानीहरू भइरहेको छ र अहिले त आएर अर्थ मन्त्रालयले भुक्तानी पनि गर्न सक्दैन भन्ने जस्ता कुराहरू तपाईँको लाचारी कुराहरू गरेको कारणले गर्दाखेरि नेपाल निर्माण व्यवसायी महासङ्घ आन्दोलित हुनु परेको छ। हामी एकदमै तपाईँको प्रताडित भएका छौँ। यहाँ रकम पाएको छैन। यो कारणले गर्दाखेरि अहिले असार मसान्तमा ब्याङ्कको ब्याजहरू तिर्नुपर्ने, ब्याङ्कका किस्ताहरू तिर्नुपर्ने र हाम्रा तपाईँको मजदुरहरूलाई दिनुपर्ने, हाम्रा सप्लाई चेनहरू उद्योगहरूलाई भुक्तानी गर्नुपर्ने आदि कारणले गर्दाखेरि तपाईँको दिन नसकेको कारणले गर्दाखेरि हामीलाई ब्ल्याकलिस्ट एकातिर ब्ल्याकलिस्ट गरिरहेको छ भने अर्कोतिर राज्यले म्याथप चाहिँ तपाईँ गर्न सकिरहेको छैन। भएका ठेकाहरूको म्याथप गर्न नसकेको कारणले गर्दाखेरि र माइलस्टोन जस्तो अव्यवहारिक माइलस्टोन तपाईँ खारेज गर्नको लागि हामीले विगत तपाईँको 6 महिनादेखि नै हामीले आन्दोलन गर्दा कुरा गर्दाखेरि पनि तपाईँको हामीले प्रधानमन्त्रीज्यू लगायत हामीले सम्पूर्ण ठाउँमा हाम्रो आवाज पुर्याउँदाखेरि पनि हामीले गर्न नसकेको हुँदाखेरि हामी बाध्य भएर आन्दोलन गरेछौँ। अब कडाभन्दा कडा आन्दोलन हामी गर्न बाध्य छौँ। अब हामी चक्का जाम हाम्रा मेसिनहरू हाम्रो बाटोमा लिएर आएर हामीले बाध्य भएर सरकारले सुनेन भने हाम्रो विषयहरू चाहिँ यदि माग पुरा गरेन भने, भुक्तानी गरेन भने हामीले हाम्रा मेसिनहरू सबै मजदुरहरू सबै तपाईँको बाटोमा आएर हामीले चाहिँ बाटो चक्का जाम गरेर तपाईँको चाहिँ सरकारलाई देखाएर चाहिँ हामीले यो देखाउनु नपरोस् भन्ने कुरा हाम्रो चाहना हो। यस्तो बाध्यता नगरोस् भन्ने हाम्रो राज्यको चाहना छ। महासङ्घले माइलस्टोनको व्यवस्था खारेज गर्न प्रधानमन्त्री लगायत सबै ठाउँमा आवाज पुर्याउँदा पनि कुनै सम्बोधन नभएको भन्दै अब कडा आन्दोलन गर्ने चेतावनी दिएको छ।
नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बिना कारण अध्यागमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले फर्काउने काम गरेको भन्दै आपत्ति जनाएको छ। सङ्घले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वैदेशिक रोजगारीमा जानका लागि आवश्यक पर्ने कागजात पेश गर्दा पनि अध्यागमन कार्यालयले बिना कारण श्रमिकहरूलाई विमानस्थलबाटै फर्काउने काम गरेको भन्दै आपत्ति जनाएको हो। अध्यागमनका कर्मचारीले विगत केही दिनदेखि कानुन विपरीतको गलत सूचना दिने, अनावश्यक दुःख दिई वैदेशिक रोजगारीबाट वञ्चित गराउने उद्देश्यबाट प्रेरित भई हस्तक्षेपयुक्त काम गर्दै आएको सङ्घले जनाएको छ। यस सम्बन्धमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि असार 24 गते जोर्डन जाने लागेका 15 जना कामदार, असार 27 गते कुवेत जान लागेका 117 जना कामदारलाई विमानस्थलबाट अनावश्यक दोषारोपण सहित जान नदिई फर्काइएको कार्यप्रति गम्भीर ध्यानाकर्षण भएको सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले बताउनुभयो। उहाँले वैदेशिक रोजगार विभागबाट इजाजत पत्र लिए वैदेशिक रोजगार व्यवसायीले वैदेशिक रोजगार ऐन 2064 बमोजिम सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी वैदेशिक रोजगार विभागबाट अन्तिम श्रम स्वीकृति लिए रोजगारीमा जाने गरेको र यसको जानकारी हुँदा हुँदै पनि कामदारलाई रोक्ने काम गरिरहेको बताउनुभयो। कार्य गरी आएकोमा सङ्घबाट ध्यानाकर्षण गराउँदा मिति 2080 असार 24 गते जोर्डन जान लागेका 15 जना कामदार, मिति 2080 असार 27 गते सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरी सलाम एयरलाइन्सबाट कुवेत मुलुकमा रोजगारीका लागि जान लागेका 101 जना र कुवेत एयरलाइन्सबाट जान लागेका 16 जना कामदारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्यालयबाट कानुनभन्दा बाहेकका नै अनावश्यक दोषारोपण गरी दोषारोपण सहित जान नदिई फर्काएको कार्यप्रति यस सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। यस विषयमा सङ्घले श्रम मन्त्री लगायत सबै सरकारवालाहरूलाई जानकारी गराइसकेको भन्दै कामदार जान रोक्ने कार्यलाई निरन्तरता दिए कडा आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका 6 स्थित रहेको नारायण नमुना माविका विद्यार्थीहरू विद्युत प्राधिकरणको अनियमित विद्युत कटौतीको विरोधमा उत्रिएका छन्। अनियमित विद्युत सेवा अवरुद्ध हुन थालेपछि आफ्नो पढाइमा प्रभाव परेको भन्दै नारायण नमुना माविका विद्यार्थीहरू विद्युत प्राधिकरणको विरुद्धमा उत्रिएका हुन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। विद्युत प्राधिकरणको लापरवाहीका कारण अनियमित विद्युत कटौती हुँदा आफूहरू अँध्यारोमा पढ्न बाध्य भएको भन्दै ईश्वरपुर नगरपालिका 6 स्थित रहेको नारायण नमुना माविका विद्यार्थीहरू विद्युत प्राधिकरणको विरोधमा उत्रिएका छन्। विद्यार्थीहरूले टुकीबत्ती, प्लेकार्ड र ब्यानर सहित शान्तिपूर्ण रूपमा र्याली निकालेर विद्युत प्राधिकरण वितरण केन्द्र लालबन्दी र फ्युज शाखा बैलबासको ध्यानाकर्षण गराएका हुन्। गर्मी पनि बढेको छ र यो गर्मीको कारणले गर्दा पनि यो विद्युत चाहिँ पुरै घन्टै पछि कट्छ र हाम्रो पढाइमा डिस्टर्ब हुन्छ। क्लासमा पढ्दाखेरि पनि त्यो सरहरूले पढाइरहनुहुन्छ, तर त्यो पसिना यो गर्मीको कारणले गर्दा हामी चाहिँ कन्सन्ट्रेसन गर्नै पाउँदैनौँ। यति पसिना हुन्छ कि त्यो पढ्न पनि धेरै गाह्रो हुन्छ। अब घरमा पनि होमवर्क बनाउँदाखेरि अब इक्जाम पनि आइसक्यो, अनि त्यो गर्दा पनि त्यो होमवर्क बनाउन जान्छ कि बत्ती नै छैन। अब पहिला त त्यो मान्छेहरू त टुकी त्यो बारेर गर्थ्यो, तर अहिले त्यो विद्युतको कारणले गर्दा सबै त्यस्तै ह्याबिट भइसकेको छ नि, अनि अहिले पनि त्यो टुकीले त्यो भ्याउँदैन अहिले, त्यसैले हामीहरू यो आन्दोलन गरेका। सामान्य पानी पर्दा र हावाहुरी चल्दा पनि जिल्लामा अनियमित विद्युत कटौती हुने गरेको छ, जसको प्रभाव विद्यालय क्षेत्र, औद्योगिक क्षेत्रका साथै नागरिकहरूका दैनिकीमा समेत समस्या परेको छ। मसिनो पानी पर्दा पनि बत्ती फ्याट्ट जाने। अब यो हाम्रो कुन किसिमको यो प्राविधिकहरू युज भएको विद्युत क्षेत्रमा त म बुझ्न सकेन। अब यसमा चाहिँ कहाँनिर त्रुटि भएको उहाँलाई थाहा होला टेक्निकल कुराहरू। तर एउटा सानो अब झडी पर्न थाल्यो, बत्ती छैन कुल। अब यो ठुलो हावाहुरीको त कुरै छोड्छु, हामी पनि त्यतिको नलेज छ कि हावाहुरीको बेलामा चाहिँ सेफ्टी इस्युजलाई लिएर हामी चाहिँ त्यो काट्नै पर्छ, त्यसलाई सुरक्षित गर्नुपर्छ, जनधनको सबै कुरा खतरा हुनबाट बचाउनुपर्छ। तर एउटा सानो हुँदाखेरि अब दिनको 4 चोटि 5 चोटि सुक्खा मौसममा अब कुन कारणले काटिएको त्यो पनि काटिँदाखेरि घन्टौँ काटिने। त्यो बच्चाहरू पनि हामी क्लासमा हुँदा पनि अफिसमा बस्दा पनि त्यो घन्टौँ लाइनमा हामी एक त कस्तो आउँदा पनि त हुन्छ नि, त्यो एकदम सानो भोल्टेजमा लो भोल्टेजमा त्यो कामै छैन बत्तीको। त्योभन्दा राम्रो तपाईँहरू काटेकै राम्रो थियो। त्यो दिएर कामै छैन, दिएको जस्तो चाहिँ उहाँहरू देखाउनु भयो।
कि होइन बत्ती त हाम्रो प्रसारण भइरहेको छ रेगुलर छ तर कामै छैन भने चाहिँ यसको त उपयोगै भएन। अत्याधिक गर्मीको समयमा पनि पटक पटक विद्युत कटौती भएको भन्दै स्थानीयले आक्रोश व्यक्त गरिरहेको समयमा घोषित वा अघोषित लोड सेडिङ नरहेको, बरु हावाहुरी र वर्षाका कारण सुरक्षा अपनाउन लाइन काट्ने गरेको विद्युत प्राधिकरण वितरण केन्द्र लालबन्दीको भनाइ छ। यो हावाहुरी यो पानीले गर्दा टेक्निकल कुरा हो, त्यो चाहिँ टिपिङ बढी भएको त्यही पनि तपाईँहरूको जुन यो जगाउने काम गर्नुभएको छ त्यसलाई धन्यवाद। हामी आफ्नो 24 घण्टा हाम्रो स्टाफहरू चाहिँ लागि परेको छ। अब जुन हामी आफ्नो बुताभन्दा बाहिर छ भने हामी केही गर्न सक्छौँ, तर जुन हामीसँग सक्छ जुन 2 घण्टामा काम हुन्छ त्यो 1 घण्टामा हामी काम गर्ने गरिरहेछौँ र भविष्य नै गर्नेछौँ। त्यति चाहिँ तपाईँलाई भन्दै अहिलेको समय अत्याधिक गर्मीको समय रहेको साथै विद्यार्थीहरूको पढाइ चलिरहँदा अनियमित रूपमा विद्युत कटौती हुँदा स्थानीय र विद्यार्थीहरू प्रत्यक्ष मारमा परेका छन्। उनीहरूले अघोषित लोड सेडिङ अन्त्य गर, विद्युत आपूर्ति नियमितता, आजका विद्यार्थीहरूको आवश्यकता लगायतका नारा देखिएका प्लेकार्डहरू सहित पुगेका विद्यार्थीहरूले विद्युत प्राधिकरण वितरण केन्द्र लालबन्दी र फ्युज शाखा बैलबासमा ज्ञापन पत्र बुझाएका हुन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा शुक्रबार पनि प्रदर्शन भएको छ। घोराई उपमहानगरपालिका 3 का 11 वर्षीय आक्रोश नेपालीको अस्पतालको लापरवाहीका कारण मृत्यु भएको भन्दै बिहिबारदेखि सुरु भएको नाराबाजी सहितको प्रदर्शन शुक्रबार पनि भएको। विरोध प्रदर्शनका कारण अस्पतालको उपचार सेवा प्रभावित बनेको छ। आन्दोलन सर्किँदै गएपछि प्रतिष्ठान परिसरमा शुक्रबार पनि बिहानीदेखि प्रहरी परिचालन गरिएको थियो। बालकको मृत्युबारे सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही र उचित क्षतिपूर्तिको माग पीडित पक्षले गर्दै आएको छ। पीडित पक्ष र अस्पताल प्रशासन बीच बिहिबार वार्ता भए पनि सहमति हुन सकेको थिएन। शुक्रबार बिहान 8 बजेदेखि पुनः वार्ता गर्ने सहमति भए पनि पीडित पक्षको माग सम्बोधन नहुने देखिएपछि उनीहरूले बिहानैदेखि आन्दोलनलाई निरन्तरता दिएका थिए। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि थाइल्यान्डको संसदले नयाँ प्रधानमन्त्री चयन गर्न सकेन। प्रधानमन्त्रीका एकमात्र उम्मेद्वार पिता लिम्जारो एनरातले बहुमत प्राप्त गर्न सकेनन्। र श्रीलङ्कामा जारी एसएससी इमर्जिङ टिम्स कप अन्तर्गतको आफ्नो पहिलो खेलमा नेपाल पराजित, पाकिस्तान 4 विकेटले विजयी। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। श्रीलङ्कामा चलिरहेको एसीसी इमर्जिङ टिम्स कपमा आफ्नो पहिलो खेलमा पाकिस्तान एसँग नेपाल 4 विकेटले पराजित भएको छ। कोलम्बो स्थित कोलम्बो क्रिकेट क्लब ग्राउन्डमा जितका लागि पाएको 180 रनको लक्ष्य पाकिस्तानले 32.5 ओभरमा 6 विकेट गुमाएर भेटायो। पाकिस्तानलाई जिताउन मोहम्मद तैयुब तहिरले अर्धशतकीय पारी खेले। 51 रन बनाएका उनी ललित राजवंशीको बलमा पवन शराफको हातबाट क्याच आउट भए। नेपालका लागि पवन शराफले ओपनर हसीबुल्ला खानलाई 12 रनमा गुलशन झाको हातबाट र अर्को ओपनर सईम अयुबलाई पनि 24 रनको बाउन्ड्री लाइनमा प्रतिस्थापन भएर आएका सन्दीप जोराको हातबाट क्याच आउट गराएका थिए। नेपालका लागि कप्तान रोहित पौडेल 4 तथा कुशल भुर्तेल र पवन शरफ समान 1 रनमा आउट हुँदा भीम सार्कीले खाता समेत खोल्न सकेनन्। नेपाललाई अल आउट गर्न पाकिस्तान एका लागि दहानीले 10 ओभरमा 3 मेडन राख्दै 38 रन खर्चेर 5 विकेट लिए। त्यस्तै मोहम्मद वासिमले जुनियरले 10 ओभरमा 1 मेडन राख्दै 51 रन खर्चेर 4 विकेट लिए। मुबासिर खानले 1 विकेट लिएका थिए। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आचार्यको जन्म जयन्ती देशभर विभिन्न कार्यक्रम गरेर मनाइयो। नेपाली भाषाको विकासमा आचार्यले गरेको योगदानको स्मरण।
मिटर ब्याज सम्बन्धी विधेयक कार्यसूचीमा नराखे सदन चल्न नदिने रासोपाको चेतावनी, आगामी बैठकको कार्यसूचीमा राख्न माग। लम्पी स्क्रिनको रोकथामका लागि गरेका कार्यहरूका बारेमा जानकारी गराउन सरकारलाई निर्देशन, किसानहरू पीडामा भए पनि सरकार जिम्मेवारविहीन भएको प्रतिपक्षीको आरोप। सुदूरपश्चिम प्रदेशसभामा बजेटमाथिको छलफल जारी, सांसदहरू नीतिगत बहसभन्दा आफ्ना योजना नपरेको आक्रोश पोख्दै। र आर्थिक वर्षको अन्तिमसम्म पनि लामो समयदेखिको बाँकी बिलको सरकारले भुक्तानी नगरेको भन्दै निर्माण व्यवसायको विरोध, तत्काल भुक्तानी गर्न माग। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।